प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीका स्थानीय तहमा कर्मचारीको मन परी नियमित हाजिर नहुँदा सर्वसाधारणले पाएनन् सेवा। महामारीकै बीचमा पनि पालपाली ढाकाको उत्पादन लयमा वार्षिक 2 करोड भन्दा बढीको कारोबार। पर्सा राष्ट्रिय निकुञ्जको जग्गा स्थानीयद्वारा अतिक्रमण खाली गर्न निकुञ्जको चेतावनी स्थानीय विरोधमा। र 5 थर जिल्ला अदालतको भवन बनाउने ठेक्का पाएको ठेकेदार गायब, 3 वर्षमा पनि पूरा भएन निर्माण। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक 5 थर जिल्ला अदालतको भवन बनाउने ठेक्का पाएको ठेकेदार गायब लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। गत असौज 5 गतेदेखि अन्त्य भएको संसदको अधिवेशन आज दिउँसो 1 बजेदेखि सुरु भएको हो। आजको प्रदेश सभा बैठकलाई संसदीय दलका नेताहरूले सम्बोधन गरेका छन्। त्यस्तै प्रदेश प्रमुख र मुख्यमन्त्री कार्यालयबाट संसद सचिवालयमा प्राप्त पत्रहरू सभामुख नेत्रनाथ अधिकारीले पढेर सुनाए। यो अधिवेशनमा प्रदेश कानुन संशोधन, प्रदेश खानेपानी र सिँचाइ सम्बन्धी विधेयक पेश गर्ने सरकारको तयारी छ। प्रदेश 1 को नाम किराँत राख्न माग गर्दै किराँत राई यायोक्खा सुनसरीले आज दबाव कार्यक्रम गरेको छ। तरहरा, इटहरी र विराटनगरमा र्याली निकालेर केही बेर प्रदेश सभा घेराउ गरेको छ। नाराबाजी सहित दबावमूलक कार्यक्रम गरेर तत्काल प्रदेशको नामाङ्करण गर्नुपर्ने माग गरेका थिए। मोरङ स्थित गोठ गाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको जग्गा अतिक्रमणको चपेटामा परेको छ। विश्वविद्यालयको जग्गामा सामुदायिक वन र विभिन्न व्यक्ति तथा सङ्घ संस्थाका 1 दर्जनभन्दा बढी संरचना निर्माण भएका छन्। वर्षौंदेखि विराटनगरमा भाडामा बस्दै आएको विश्वविद्यालयको केन्द्रीय कार्यालय गत वर्ष मात्रै मोरङमा सरेको थियो। तर विश्वविद्यालयले जग्गा सुरक्षित गर्न कुनै चासो दिएको छैन। मेलम्ची र इन्द्रावती बाढी प्रभावित क्षेत्रको बस्ती संरक्षणका लागि बागमती प्रदेश सरकारले 4 करोड रकम विनियोजन गरेको छ। गत असार 1 र साउन 16 गते आएको बाढीले क्षति पुर्याएपछि तटबन्धन निर्माणका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले पहिलो चरणमा 4 करोड रकम विनियोजन गरेको हो। विनियोजित बजेटले बाढी प्रभावित 5 पोखरी हेलम्बुबाट ढाडखोलासम्म बस्ती संरक्षण गर्न 31 योजना सञ्चालन गर्नेछ। बाराको पचरैता नगरपालिका बेलदारीमा अत्याधुनिक सुविधा सहितको 15 शय्याको अस्पताल निर्माण हुने भएको छ। बाराका दक्षिणी भेगका स्थानीयहरूको स्वास्थ्य उपचारका लागि भारतीय सीमासँग जोडिएको पचरैता नगरपालिकाको बेलदारीमा 15 शय्याको अस्पताल निर्माण हुन लागेको हो। बालबालिकाको शिक्षामा पहुँच बढाउन कपिलवस्तु नगरपालिका वडा नम्बर 12 ले 447 महिलालाई ग्यास सिलिन्डर वितरण गरेको छ। गरिब, विपन्न, अपाङ्ग, एकल महिला अभिभावकलाई ग्यास सिलिन्डर वितरण गरिएको हो। चुलो बाल्ने बन्दोबस्त गर्दा बालबालिकाको पठन पाठनमा समस्या भएकाले सहजताका लागि सिलिन्डर वितरण गरिएको वडा कार्यालयले जनाएको छ। 5 थरको फिदिममा सञ्चालन भएको आँखा शिविरमा मोतियाबिन्दु र खस्रे रोगको निःशुल्क उपचार गरिएपछि बिरामीको चाप बढेको छ। फिदिम नगरपालिकाले सञ्चालन गरेको शिविरमा 5 थर, ताप्लेजुङ र तेह्रथुम जिल्लाबाट पनि आँखाको उपचार गर्न आएपछि चाप बढेको हो। शिविरबाट 2 दिनमै 250 जनाको मोतियाबिन्दु र खस्रे रोग निःशुल्क शल्यक्रिया गरिएको छ भने 1200 जनाको आँखा जाँच गरी निःशुल्क औषधि र चस्मा वितरण गरिएको छ।
दाङ जिल्लामा उद्योग वाणिज्य सङ्घको आयोजनामा घोराईमा आजबाट दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले उद्घाटन गरे। प्रदर्शनीमा कृषि, साना तथा घरेलु उद्योगबाट उत्पादित वस्तुहरू, कृषि प्रविधि तथा यान्त्रिकीकरणका सामान बिक्रीका लागि राखिएको छ। हामीसँग बाँकी नै छन्। रूपन्देहीको शङ्करनगर वन बाटिका बन्यो आकर्षणको केन्द्र, मनोरम दृश्य हेर्न र वनभोज जानेको ताती। र पर्सा राष्ट्रिय निकुञ्जको जग्गा स्थानीयद्वारा अतिक्रमण, खाली गर्न निकुञ्जको चेतावनी, स्थानीय विरोधमा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवा सभाको मादिमा यात्रु बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। 14 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। सङ्खुवा सभाबाट झापाको दमक जाँदै गरेको यात्रु बस बिहान 7:30 बजे मादी नगरपालिकाको 7 घुम्तीमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको हो। बस सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाका मृतक सबैको परिचय खुलेको छ। दुर्घटनामा गम्भीर घाइते भएका 4 जनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। बसमा 19 यात्रु रहेको प्रहरीले जनाएको छ। स्थानीय सरकारले नागरिकको घर दैलोमै पुगेर छिटो छरितो सेवा प्रवाह गर्छन् भन्ने मान्यता रहँदै आएको छ। तर सप्तरीका स्थानीय तहका कर्मचारीको लापरवाहीले नागरिक सामान्य सेवाबाट समेत वञ्चित भएका छन्। स्थानीय तहका कर्मचारीहरू आफू खुसी कार्यालय आउने र सेवाप्रति चासो नदिने गर्दा सर्वसाधारण सरकारी सेवा पाउनबाट वञ्चित भएका हुन्। सप्तरीको राजगढ गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत बस्ने यो कार्यकक्ष हो। तर अहिले 11 बजेर 37 मिनट भइसक्दा उहाँ उपस्थित हुनुभएको छैन भने यो कार्यालयमा हामीलाई जानकारी दिने कुनै पनि अधिकृत अहिलेसम्म यहाँ देखिएको छैन। राजगढ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश कुमार यादव पछिल्लो 1 हप्तादेखि कार्यालय नआएको गुनासो सेवाग्राहीले गरेका छन्। गाउँपालिकामा कार्यरत 31 कर्मचारी मध्ये गत शुक्रबार 12 जना मात्र उपस्थित थिए। तर कर्मचारीको हाजिरी रजिस्टर न त सूचना अधिकारीले देखाउन सके न त स्थानीय सरकारका प्रमुखले। लिखित विदा बिना भन्दा पनि अब उहाँले एकजनाले चाहिँ अब निवेदन पनि दिनुभएको छ। 1-2 जनाले, एकजना चाहिँ अब एकदमै इम्पोर्टेन्ट काम भएर जानकारी गराएर पनि जानुभएको छ। आजको हाजिरी रजिस्टर हेर्न सकिन्छ? कहाँ हो हाजिरी रजिस्टर? कर्मचारीले हाजिरी दैनिक हाजिरी गर्ने हाजिरी रजिस्टर? हाजिरी रजिस्टर आजको चाहिँ अब हुनु त त्यो अफिसमा पर्ने हो त, ठ्याक्कै मलाई पनि जानकारी भएन कहाँ छ। हाजिरी त मेरो अन्डरमा हुँदैन कि, हाजिरी त प्रशासनको अन्डरमा हुन्छ। प्रशासन अब कहाँ गएछ अहिले त म भन्न सक्दिनँ ठ्याक्क। सप्तरीको विष्णुपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ललन कुमार यादव त गत माघ 23 गतेदेखि 29 गतेसम्म अधिकृत रामलखन मेहतालाई निमित्त दिएर अन्यत्र गए। उनी फागुन 19 गतेसम्म कार्यालयमा हाजिर भएका छैनन्। बेपत्ता हुनुभएको छैन। आवश्यक दैनिक कामको सिलसिलामा जानुभएको छ। काम सकेपछि आउनुहुन्छ। यी दुई त स्थानीय तहमा कर्मचारी व्यतिथिको उदाहरण मात्र हुन्। सप्तरीका 18वटा स्थानीय तहमध्ये अधिकांशमा कर्मचारीको यस्तै मनोमानी छ। विकास बजेट मात्र सक्ने मुख्य जिम्मेवारी बुझेका कतिपय प्रमुख प्रशासकीय अधिकृतहरू कार्यालयमा नियमित नआउँदा पनि नियमनकारी निकाय मौन छ। पालिकाका कर्मचारीहरू समयमा आउँदैन। हामी कुनै दिन कामले जान्छौँ त त्यहाँ समयमा खुलेको पाइँदैन र त्यसले गर्दा जनताको कामकाजमा कठिनाइ भएको हामी देखेका छौँ। स्थानीय तहका कर्मचारीहरू नियमित कार्यालयमा नबस्दा विकास निर्माणको काम प्रभावित भएका छन्, जसकारण हतार गरिने विकास निर्माणको काम समयमा सम्पन्न हुने र गुणस्तरहीन हुने भए पनि नियमनकारी निकायको मौनताले व्यतिथिले पर्साइ पाउँदै आएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
६३ वर्षअघि पाल्पामा तानबाट बुन्न सुरु भएको पाल्पाली ढाका राष्ट्रिय पहिचान मात्र नभई निर्यात सम्भावना प्रशस्त भएको वस्तुको सूचीमा पर्छ। कच्चा पदार्थ र कामदार अभावले केही वर्ष पाल्पाली ढाकाको उत्पादन सुस्तायो, तर महामारीकै बीचमा पनि 3 वर्ष यता भने ढाका उत्पादन लयमा फर्किएको छ। 2015 सालमा स्वर्गीय गणेशमान महर्जनले सुरु गरेको पाल्पाली ढाकाले 30 वर्ष अघिसम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको थियो। भारतबाट सुती धागो ल्याउन भएको समस्या र कामदार अभावले पछिल्ला वर्ष ढाका बुन्ने तानहरू बिस्तारै बन्द हुँदै गए। 3 वर्ष यता भने यो व्यवसाय फस्टाउँदै गएको छ। महामारीले अन्य व्यवसायमा असर परे पनि ढाकाको उत्पादन भने तुलनात्मक रूपमा बढ्दै गएको छ। अहिले ढाका उत्पादनमा खटिने दक्ष जनशक्ति र तानको संख्या पनि बढेको छ। हामीले गुमेको साखलाई फेरि फर्काउनु पर्छ। यो साख हामी फर्काइसकेपछि हामी यो पहाडी जिल्लामा अन्य कुनै ठुला उद्योग कल कारखानामा धेरै रोजगार हुन सक्दैन। टोपीमै सीमित ढाकाका उत्पादनमा विविधता थपिँदै गएका कारण यसको बजार विस्तार भएको छ। पछ्यौरी, टाई, कोट, सर्ट, कुर्ता, पर्स र झोला लगायतका सामग्री बनाउने गरिएको छ। फेसनका कपडा, होम डेकोरका सामग्री बनाउन पनि ढाका प्रयोग भइरहेको छ। पहिलोचोटि पाल्पाली ढाकाले नयाँ सेगमेन्टमा हात राखेको छ। त्यो होम डेकोर, घरको सजावटका सामग्रीहरू भनेर हामीले उत्पादन गरेका छौँ। भोलि पनि गरमला भन्ने आँट छ, तर ढाकोको समस्या, हरेक चिज कच्चा सामानको समस्या हामीलाई भइराखेकै छ। पहिला पनि हुन्थ्यो। पाल्पामा 350 भन्दा बढी ढाका बुन्ने तान छन् भने यही बुनेका ढाकाको वार्षिक कारोबार 2 करोड भन्दा बढी छ। स्वदेशी उत्पादन प्रवर्धनका लागि भइरहेका प्रयासलाई अझ प्रभावकारी बनाउँदै लैजाने हो भने पाल्पाली ढाकाले अन्तर्राष्ट्रिय बजारमा पहिचान तथा आम्दानी दुवै बढाउनेछ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको मानव बस्ती र निकुञ्जका वन्यजन्तु बीचको द्वन्द्व र त्यसबाट हुने क्षति न्यूनीकरणका लागि निकुञ्जले मध्यवर्ती क्षेत्रको 1500 मिटरमा फेन्स वायर सहितको पर्खाल बनाउने काम गरिरहेको छ। तर पर्खाल लगाउने क्रममा जग्गा विवादले बफर जोन अर्थात् तटस्थ भूमिमा बसोबास गरेका स्थानीय र निकुञ्ज बीच थप द्वन्द्व चर्किएको छ। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीच द्वन्द्व बढेपछि त्यसको न्यूनीकरण गर्न निकुञ्जले पर्खाल लगाउन जग्गाको साँझ सिमाना छुट्याउने क्रममा केही व्यक्तिले निकुञ्जको जग्गा अनधिकृत रूपमा अतिक्रमण गरेको खुलासा भयो। अतिक्रमित जग्गा तत्काल खाली गर्न र खाली नगरे कारवाही गर्न निकुञ्जले चेतावनी दिएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। मान्छेले अतिक्रमण गर्ने र विभिन्न कुत्सित मनसायका साथ जग्गा कब्जा गरेर काम कारवाही गर्ने खालको गतिविधि पनि अगाडि बढिरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग र वीरगञ्ज पथलैया त्रिभुवन राजपथको मिलन बिन्दुमा रहेको पथलैयाको यो बस्ती पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। राजमार्गको निर्माणसँगै सडक किनारमा बसेको यो बस्तीका 132 घरधुरीलाई पुरानो अव्यवस्थित बसोबासीको रूपमा 2055 सालमा गठित सुकुम्बासी आयोगले जग्गाधनी पूर्जा उपलब्ध गराइसकेको छ। तर उक्त जग्गाधनी पूर्जा सरकारले अहिलेसम्म चलनचल्ती गराउन सकेको छैन, जसका कारण पछाडि रहेको निकुञ्जको खाली जमिन पनि अतिक्रमण गर्ने क्रम बढेको छ। 2055 सालपछि आएका केहीले त निकुञ्जको वन नै फडानी गरेर व्यवसाय समेत सञ्चालन गरेको पाइएको छ। जग्गामा सानसानो गोठहरू बनाउने, टहरा बनाउने, अनि आज एकपल्ट अलिकति मिच्यो अनि अर्कोपल्ट अलि पर लग्यो अनि जङ्गल मास्दै गर्दा तपाईँको त्यो अतिक्रमण चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ भइरहेको छ। त्यसलाई अहिले हामीले समयमै एड्रेस गर्न सकेनौँ र समयमै योगलाई चाहिँ हामी रोक्न सकेनौँ भने यो रोग चाहिँ भयङ्कर रूपमा सल्केर भोलि कुनै पनि जङ्गल वनबुट्यानरी रहने अवस्था छैन। मध्यवर्ती क्षेत्रमै राजमार्ग पछाडि जङ्गलसँग जोडिएको झण्डै 50 घरधुरीको यो बस्ती पनि पुरानो बसोबास हो, जसमध्ये केही त 1926 सालमा निर्मित यो सार्वजनिक ऐतिहासिक रानी धाराकै वरिपरि घर बनाएर खुम्चेर बसेका छन्। बस्तीका कारण यो धाराको सौन्दर्यता समेत गुमेको छ।
मध्यवर्तीका सामुदायिक वन उपभोक्ता समितिहरूले निकुञ्जको संरक्षण र व्यवस्थापनमा ध्यान नदिँदा अहिले यो ठाउँमा वनको आकार सानो र बस्तीको क्षेत्र ठूलो हुँदै गएको छ। यदि त्यहाँको 9 घरलाई हामीले व्यवस्थापन गर्न सक्यो भने त्यो पोखरीको चारैतिरबाट घुम्ने वातावरण चाहिँ हुन्छ। वीरगञ्ज पथलैया त्रिभुवन राजपथ 6 लेनको व्यापारिक मार्गको रूपमा विकास भएसँगै अहिले यो क्षेत्रको जग्गा बहुमूल्य हुँदै गएको छ। अव्यवस्थित बसोबासीलाई सरकारले व्यवस्थित गर्न नसक्दा राजनीतिका आडमा थप जग्गाधनी पूर्जा पाउने मोहमा बाहिरका व्यक्तिहरूको समेत यस ठाउँमा चलखेल बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। पाँचथर जिल्ला अदालतको निर्माणाधीन भवन म्याद सकिएको 3 वर्ष बित्न लाग्दा पनि पूरा भएको छैन। अधकल्चो छोडेर निर्माण व्यवसाय नै सम्पर्कविहीन भएपछि भवनले पूर्णता पाउन सकेको छैन। समयमा भवन निर्माण नहुँदा अदालतको काम कारबाही समेत प्रभावित भएको छ। निर्माणाधीन यो भवनले 2076 सालमै पूर्णता पाइसक्नुपर्ने हो, तर अहिलेसम्म अस्तव्यस्त अवस्थामा छ। 3 तला ढलान गरेर उभ्याइएको संरचनामा भित्रको काम सुरु नै गरिएको छैन। टायल मार्बल हाल्ने र रङरोकन गर्ने त कुनै सुरसार नै छैन। काम ठप्प पारेर सम्पर्कविहीन भएको भन्दै हाजिर हुन अदालतले सूचना जारी गरेपछि आएका निर्माण व्यवसायीले एकाध मजदुर काममा त लगाएका छन्, तर यी मजदुरले यत्तिको बडेमान बिल्डिङ कहिले बनाइसक्लान् भन्ने शङ्का कायमै छ। भवन निर्माण अधुरो हुँदा अदालतको कार्य सम्पादन समेत प्रभावित भएको छ। 2 वर्षभित्र सकिसक्नु पर्नेमा सकिसकेन र म्याद थप हुँदै गर्दा पनि बनिसकेन। भवन निर्माणको जिम्मेवारी लिएको सिभाको बस्नेत जेभी काठमाडौँका प्रतिनिधि भने गरेको कामको भुक्तानी नपाउँदा ढिलाइ भएको दाबी गर्छन्। रकम भुक्तानी पाए 3 महिनामै काम सक्ने उनको भनाइ छ। आफैले एक्लै इन्भेस्ट गर्न नसक्ने भएको कारणले गर्दाखेरि ढिलो भयो। उहाँ भुक्तानी पाउनु भएको थियो भने यो काम अगाडि नै भइसक्थ्यो, तर अब भुक्तानी नपाएको कारणले गर्दा अहिलेसम्म रोकियो। भवन निर्माणका लागि सरकारसँग सिभाको बस्नेत जेबीले 74 साल साउन 1 गते सम्झौता गरेको थियो। 3,81,50,000 रुपैयाँ लागत रहेको भवन निर्माणको सबै काम सकेर 2076 साल असार मसान्तमा हस्तान्तरण गर्ने भनिए पनि म्याद सकिएको 2 वर्ष बित्दासम्म काम अधुरै छ। ठेक्का लिने तर समयमा काम नगर्ने ठेकदार कम्पनीलाई कारबाहीसम्म भएको छैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। फुर्सदको बेला प्राकृतिक मनोरम स्थलमा जाने, घुम्ने र रमाउने इच्छा कसको हुँदैन र? शङ्करनगर सामुदायिक वनभित्रको बाटिका रूपन्देही बासीको यस्तै रहर पूरा गर्ने थलो बनेको छ, जहाँ मनोरम दृश्य हेर्न र वनभोज जानेको ताती नै हुन्छ। पूर्व पश्चिम राजमार्गदेखि करिब 1 किलोमिटर भित्र घना बस्तीको छेउमा तिलोतमाको शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनबाटिका छ। केन्द्रमा भएका वनस्पतिको काटछाट र नयाँ रोपेर आकर्षक पार्क बनाइएको छ। रमणीय जैविक विविधता अनुसन्धान केन्द्र र बाल उद्यान छन्। पिकनिक स्थल, सभास्थल लगायतका संरचना छन्। बुटोलदेखि नजिक भएको कारणले यही ठाउँलाई यही गएर रमाइलो गरौँ भनेर चाहिँ यहाँ आएको। बच्चाहरूलाई यो अब यिनी जनावरहरू पनि चिनाउनु भयो। पर्यटकले प्रत्यक्ष अवलोकन गर्न सक्ने गरी चिडियाखाना व्यवस्थित गरिएको छ, जहाँ चितुवा, नीलगाई, अजिङ्गर, भालु, खरायो, चाइनिज मुसा, मयूर, सारस लगायतका 26 प्रकारका पशुपन्छी संरक्षित छन्। हाम्रा विभिन्न पार्कहरू छन्, तिनको चाहिँ अवलोकन हैन। अनि त्यसपछि हाम्रो यहाँ ई लर्निङ साइन्स थिएटर छ। अब त्यहाँ पनि धेरै विद्यार्थीहरू, विशेष त स्कुलका विद्यार्थीहरूको बढी चाहिँ रुचि त्यहाँ चाहिँ देखिन्छ। वनबाटिकामा 134 फिट अग्लो भ्यू टावर बनाइएको छ। 11 तले टावरमा चढ्नेले बुटबल, भैरहवा, सैनामैना, देवदह हुँदै बुद्ध जन्मस्थल लुम्बिनीसम्मका दृश्य देख्न सक्छन्। शङ्करनगर सामुदायिक वनको 576 मध्ये 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई 2062 देखि व्यवस्थित गरी वन विहार तथा अनुसन्धान केन्द्र बनाइएको हो। गत वर्ष यहाँ पुग्नेको संख्या झन्डै 1.5 लाख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोतमा, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।